शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा त प्राथमिक समय 1 घण्टा, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50, नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भइसकेका छौँ। च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, असफलताका तारा भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन ए बुद्ध, बी अरुण, सी वरुण, डी शनि। उत्तर चाहिँ अप्सन बी अरुण। प्रश्न नम्बर 2, पृथ्वीमा कति प्रतिशत पानीको मात्रा रहेको छ? अप्सन ए 29.2%, बी 70.7%, सी 70.8%, डी 71.7%। उत्तर चाहिँ अप्सन सी 70.8%। प्रश्न नम्बर 3, जनसङ्ख्याको आधारमा बढीबाट कम सही क्रम छान्नुहोस्। अप्सन ए भारत, चीन, अमेरिका, ब्राजिल, इन्डोनेसिया, बी भारत, चीन, अमेरिका, इन्डोनेसिया, पाकिस्तान, सी भारत, अमेरिका, ब्राजिल, पाकिस्तान, बङ्गलादेश, डी चीन, भारत, ब्राजिल, अमेरिका, इन्डोनेसिया। उत्तर चाहिँ अप्सन बी भारत, चीन, अमेरिका, इन्डोनेसिया, पाकिस्तान। प्रश्न नम्बर 4, विचित्रको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए एसिया, बी उत्तर अमेरिका, सी अफ्रिका, डी अस्ट्रेलिया। उत्तर चाहिँ अप्सन डी अस्ट्रेलिया। प्रश्न नम्बर 5, तलका भनाई विचार गर्नुहोस्। 1, सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश नम्बर 1 हो। 2, मधेस प्रदेशमा गाउँपालिका भन्दा नगरपालिका बढी रहेका छन्। 3, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला मोरङ हो। 4, सबैभन्दा बढी वडा भएको जिल्ला काठमाडौँ हो। माथिका कुन भनाई ठिक छन्? अप्सन ए 1 र 2 मात्र, बी 1, 2 र 4 मात्र, सी 1 र 4 मात्र, डी सबै ठिक। उत्तर चाहिँ अप्सन ए 1 र 2 मात्र। प्रश्न नम्बर 6, खप्तड राष्ट्रिय निकुञ्जले तलको मध्ये कुन जिल्लालाई छुदैनन्? अप्सन ए बाजुरा, बी बझाङ, सी अछाम, डी कैलाली। उत्तर चाहिँ अप्सन डी कैलाली। प्रश्न नम्बर 7, जोडा मिलाउनुहोस्। ए 1 बास्केट, 1 रुकुम, बी लोकता, 2 चितवन, सी 52 पोखरी, 53 ताल, 3 बागलुङ, डी माटोको भाँडा, 4 भक्तपुर। यहाँ दिएको कोडबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन बी 82, बी 3, सी 1, डी 4। प्रश्न नम्बर 8, प्रधानमन्त्रीको शासनकालको आधारमा क्रम मिलाउनुहोस्। ए मोहन शमशेर, मातृका प्रसाद कोइराला, बिपी कोइराला, टङ्क प्रसाद आचार्य, बी मोहन शमशेर, बिपी कोइराला, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, सी मोहन शमशेर, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, बिपी कोइराला, डी मोहन शमशेर, टङ्क प्रसाद आचार्य, मातृका प्रसाद कोइराला, बिपी कोइराला। उत्तर चाहिँ अप्सन सी मोहन शमशेर, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, बिपी कोइराला। प्रश्न नम्बर 9, तलका भनाई विचार गर्नुहोस्। 1, विश्वमा ब्याङ्किङ प्रणालीको सुरुवात गर्ने इटाली हो। 2, नेपाल विकास ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले क वर्गमा राखेको छ। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 ठिक 2 बेठिक, सी 1 बेठिक 2 ठिक, डी 1 र 2 दुवै बेठिक। उत्तर चाहिँ अप्सन बी 1 ठिक 2 बेठिक। प्रश्न नम्बर 10, तलका घटनाहरूबारे विचार गर्नुहोस्। 1, लाइब्रेरी पर्व, 2, प्रचण्ड गोर्खा पर्व, 3, उद्योग स्थापना, 4, कागजी नोटको सुरुवात। माथिका कुन घटनाहरू युद्ध शमशेरको पालामा घटेका थिए? ए 1 र 2 मात्र, बी 3 र 4 मात्र, सी 1, 3 र 4 मात्र, डी माथिका सबै।
उत्तर चाहिँ अप्सन बी 3 र 4 मात्र। प्रश्न नम्बर 11, युरोपेली युनियन मुद्रा प्रयोगमा ल्याउने विषयमूलक करेन्सी हो भन्ने यसले कहिलेदेखि प्रयोगमा ल्याएको हो? अप्सन ए 2022 जनवरी 1, बी 2023 जनवरी 1, सी 2023 डिसेम्बर 1, डी 2023 जुन 1। उत्तर चाहिँ अप्सन बी 2023 जनवरी 1। प्रश्न नम्बर 12, ब्रिक्सको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए बेजिङ चीन, बी सङ्घाई चीन, सी मस्को रुस, डी बसिलिया ब्राजिल। उत्तर चाहिँ अप्सन बी सङ्घाई चीन। प्रश्न नम्बर 13, पुलिजर पुरस्कार केसँग सम्बन्धित छ? अप्सन ए साहित्य, बी सङ्गीत, सी खेलकुद, डी पत्र पत्रिका। उत्तर चाहिँ अप्सन डी पत्र पत्रिका। प्रश्न नम्बर 14, तल दिएका सार्क राष्ट्रमध्ये सबैभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने राष्ट्र कुन हो? अप्सन ए अफगानिस्तान, बी पाकिस्तान, सी श्रीलङ्का, डी बङ्गलादेश। उत्तर चाहिँ अप्सन ए अफगानिस्तान। प्रश्न नम्बर 15, ग्लोबल 500 केसँग सम्बन्धित छ? अप्सन ए जलवायु परिवर्तन, बी दिगो विकास, सी ओजोन तह विनाश, डी वातावरण क्षेत्रको पुरस्कार। उत्तर चाहिँ अप्सन डी वातावरण क्षेत्रको पुरस्कार। प्रश्न नम्बर 16, कुन जोडा गलत छ? ए कुसुन्डा लोपनमुख, बी मगर उन्नत समूह, सी चेपाङ अति सीमानकृत, डी दराई सीमानकृत। उत्तर चाहिँ अप्सन बी मगर उन्नत समूह। प्रश्न नम्बर 17, स्थापना मितिको आधारमा राजमार्गको क्रम मिलाउनुहोस्। ए त्रिभुवन राजमार्ग, महेन्द्र राजमार्ग, अर्नीको राजमार्ग, पृथ्वी राजमार्ग। बी महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, अर्नीको राजमार्ग, पृथ्वी राजमार्ग। सी महेन्द्र राजमार्ग, त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग, अर्नीको राजमार्ग। डी त्रिभुवन राजमार्ग, अर्नीको राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग। उत्तर चाहिँ अप्सन डी त्रिभुवन राजमार्ग, अर्नीको राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग। प्रश्न नम्बर 18, वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? अप्सन ए माइकल फ्राडे, बी आर्किमिडिज, सी अल्बर्ट आइन्स्टाइन, डी थोमस एल्वा एडिसन। उत्तर चाहिँ अप्सन डी थोमस एल्वा एडिसन। प्रश्न नम्बर 19, 15 योजनामा दीर्घकालीन सोच 2100 सम्म गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति प्रतिशतसम्म झार्ने लक्ष्य लिएको छ? अप्सन ए 11%, बी 9.5%, सी 3%, डी 0%। उत्तर चाहिँ अप्सन डी 0%। प्रश्न नम्बर 20, नेपाल राष्ट्र ब्याङ्कले रु 200 को सिक्का कहिलेबाट प्रचलनमा ल्याएको हो? अप्सन ए 2078 पुष 29, बी 2078 पुष 30, सी 2078 माघ 1, डी 2078 माघ 2। उत्तर चाहिँ अप्सन बी 2078 पुष 30। प्रश्न नम्बर 21, सिकाइका सम्बन्धमा तलका मध्ये कुन कथन गलत छ? अप्सन ए सिकाइ वातावरणको उपज हो, बी सिकाइ निरन्तर प्रक्रिया हो, सी सिकाइ निष्क्रिय प्रक्रिया हो, डी सिकाइ देशमूलक प्रक्रिया हो। उत्तर चाहिँ अप्सन सी सिकाइ निष्क्रिय प्रक्रिया हो। प्रश्न नम्बर 22, पाठ्यक्रम विकासका चरणहरूको सही क्रम तलका मध्ये कुन हो? अप्सन ए आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम कार्यान्वयन, बी पाठ्यक्रम स्वीकृति, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम कार्यान्वयन,
सी पाठ्यक्रम कार्यान्वयन आवश्यकता पहचान पाठ्यक्रम कार्यान्वयन पाठ्यक्रम स्वीकृति। डी उद्देश्य निर्धारण आवश्यकता पहचान पाठ्यक्रम स्वीकृति उद्देश्य निर्धारण। उत्तर चाहिए ऑप्शन ए आवश्यकता पहचान उद्देश्य निर्धारण पाठ्यक्रम स्वीकृति पाठ्यक्रम कार्यान्वयन। प्रश्न नंबर 23 माध्यमिक शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 11-12 में साधारण शिक्षा तर्फ कतिवटा विषय ऐच्छिक प्रथम पत्र अंतर्गत समावेश गरेको छ। अप्सन ए 13 वटा, बी 15 वटा, सी 30 वटा, डी 24 वटा। उत्तर चाहिँ अप्सन ए 13 वटा। प्रश्न नम्बर 24 लेटर ग्रेडिङ निर्देशिका 2077 अनुसार 60-70% बी ग्रेड प्रदान गर्ने व्याख्या गरिएको छ भने त्यसलाई उपलब्धि स्तरको व्याख्या कसरी गरिएको छ? अप्सन ए सन्तोषजनक, बी अति उत्तम, सी उत्तम, डी उत्कृष्ट। उत्तर चाहिँ अप्सन सी उत्तम। प्रश्न नम्बर 25 दुई वा दुईभन्दा बढी व्यक्ति तथा संगठनको बीचमा भएको वैचारिक टकरावको स्थितिलाई तलको मध्य केले सम्बोधन गरिन्छ? अप्सन ए द्वन्द्व, बी विपद, सी संकट, डी वाद विवाद। उत्तर चाहिँ अप्सन ए द्वन्द्व। प्रश्न नम्बर 26 सिकारु सबैभन्दा बढी क्रियाशील रहने सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए प्रयत्न भूलको सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। उत्तर चाहिँ अप्सन ए प्रयत्न र भूलको सिद्धान्त। प्रश्न नम्बर 27 विद्यालय क्षेत्र सुधार योजनाले प्रत्येक 5 वर्षमा कति दिनको शिक्षक पेसागत विकासको अवसर शिक्षकलाई दिने उल्लेख गरेको थियो? अप्सन ए 45 दिन, बी 20 दिन, सी 15 दिन, डी 30 दिन। उत्तर चाहिँ अप्सन डी 30 दिन। प्रश्न नम्बर 28 तलको मध्ये कुन शैक्षिक सामग्रीले कल्पनाशीलता विकासमा सहयोग पुगाउँदछन्? अप्सन ए श्रव्य, बी दृश्य, सी क्रियाशीलता, डी यी सबै। उत्तर चाहिँ अप्सन डी यी सबै। प्रश्न नम्बर 29 शैक्षणिक योजनाको मुख्य उद्देश्य तलको मध्ये कुन हो? अप्सन ए शिक्षणको तयारी प्रभावकारी बनाउनु, बी उपयुक्त शैक्षिक सामग्री सङ्कलन र प्रयोग गर्नु, सी बाल अनुकूलन शिक्षण सिकाइ क्रियाकलाप छनौट गर्नु, डी शिक्षण सिकाइ कार्यलाई अवस्थित प्रभावकारी र सिकारु अनुकूल बनाउनु। उत्तर चाहिँ अप्सन डी शिक्षण सिकाइ कार्यलाई व्यवस्थित प्रभावकारी र सिकारु अनुकूल बनाउनु। प्रश्न नम्बर 30 प्रश्नोत्तर विधिको प्रयोग गर्दा तलका मध्ये कस्तो प्रश्न सोध्नु उपयुक्त होइन? अप्सन ए उद्देश्यमूलक, बी निश्चित र स्पष्ट, सी उत्तर सङ्केत हुने, डी सान्दर्भिक प्रश्न। उत्तर चाहिँ अप्सन सी उत्तर सङ्केत हुने। प्रश्न नम्बर 31 शिक्षा मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? अप्सन ए पाभ्लोभ, बी बिली, सी थर्नडाइक, डी स्किनर। उत्तर चाहिँ अप्सन सी थर्नडाइक। प्रश्न नम्बर 32 ब्याचलरले सन् 1929 तलको मध्ये कुन अवधारणा अघि सारेका हुन्? अप्सन ए सबैका लागि शिक्षा, बी समावेशी शिक्षा, सी जीवन प्रयत्न शिक्षा, डी व्यावसायिक शिक्षा। उत्तर चाहिँ अप्सन सी जीवन प्रयत्न शिक्षा। प्रश्न नम्बर 33 शिक्षा नियमावली 2059 को प्रक्रिया नपुर्याई कार्यमा शिक्षक नियुक्ति गरिएमा त्यस्तो नियुक्ति कसले बदर गर्छ? अप्सन ए सीबी तथा सई प्रमुख, बी निरीक्षक, सी निर्देशक, डी महानिर्देशक। उत्तर चाहिँ अप्सन ए सीबी तथा सई प्रमुख।
प्रश्न नम्बर 34 सिचाइन संशोधन सहित 2028 अनुसार माध्यमिक शिक्षा को प्रकार तलको मध्ये कुन हो? अप्सन ए साधारण माध्यमिक शिक्षा, बी संस्कृत माध्यमिक शिक्षा, सी व्यावसायिक माध्यमिक शिक्षा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35 शिक्षक सेवा आयोगले शिक्षक छनौटका लागि लिने विषयगत लिखित परीक्षामा उत्तीर्ण हुन कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितमा गरिएको छ? अप्सन ए 50%, बी 40%, सी 35%, डी 45%। उत्तर चाहिँ अप्सन बी 40%। प्रश्न नम्बर 36 नेपालको संविधानको संशोधन विधायक संघीय संसदको दुवै सदनबाट पारित भएपछि राष्ट्रपतिले कति दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 7 दिनभित्र, बी 15 दिनभित्र, सी 30 दिनभित्र, डी 35 दिनभित्र। उत्तर चाहिँ अप्सन बी 15 दिनभित्र। प्रश्न नम्बर 37 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार माध्यमिक तहको शिक्षा सञ्चालन गर्ने स्वीकृत कसले दिने व्यवस्था छ? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी शिक्षा विकास तथा समन्वय इकाई, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी सम्बन्धित गाउँ वा नगरपालिका। उत्तर चाहिँ अप्सन डी सम्बन्धित गाउँ वा नगरपालिका। प्रश्न नम्बर 38 छवटा वर्गाकारलाई अगाडि र पछाडि गरेर रातो आर, निलो बी, पहेँलो वाई, हरियो जी, सेतो डब्लु र सुन्तला रङ ओ गरी रङ्गाएछ र तल देखाए अनुसार एक साथै झुन्ड्याएछ। यदि तिनीहरू बेरेर एउटा घन बनाउने हो भने सो घनत्वको सेतो छेउको उल्टो छेउ कुन रङको होला? अप्सन ए आर, बी जी, सी बी, डी ओ। उत्तर चाहिँ अप्सन सी बी। प्रश्न नम्बर 39 प्रश्न चिन्ह भएको ठाउँलाई प्रतिस्थापन गर्ने उपयुक्त चित्र एन्सर फिगरमा रोज्नुहोस्। 1, 2, 3, 4, 5 सम्म चित्र दिएको छ र अप्सन एबिसिडी दिएको छ, यसबाट चाहिँ रोज्नुहोला। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 40 66:144:77:8 अप्सन ए 700, बी 16,990, सी 192, डी 196। उत्तर चाहिँ अप्सन डी 196। प्रश्न नम्बर 41 तलबको म्याट्रिक्स बारे विचार गर्नुहोस्। कन्सिडर द फ्लोइङ म्याट्रिक्स, दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। अप्सन ए 10, बी 8, सी 2, डी 5। उत्तर चाहिँ अप्सन डी 5। प्रश्न नम्बर 42 यक्स भन्ने व्यक्तिले 8 दिनमा 20% काम पुरा गर्न सक्छ र अर्को व्यक्ति वाईले 6 दिनमा सोही कामको 25% पुरा गर्न सक्छ। यदि उनीहरूले सँगै काम गरे भने कति दिनमा 40% काम पुरा हुन्छ? अप्सन ए 6, बी 8, सी 10, डी 12। उत्तर चाहिँ अप्सन ए 6। प्रश्न नम्बर 43 इन्सर्ट द मिसिङ क्यारेक्टर, छुटिएको अक्षर चाहिँ भर्नुहोला। अप्सन ए 5, बी 19, सी 27, डी 89। उत्तर चाहिँ अप्सन डी 89। प्रश्न नम्बर 44 प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। 535:780:852:483:9,642:7,16:7,23:8:633। अप्सन एबिसिडी दिएको छ, यसबाट रोज्नुहोला। उत्तर चाहिँ अप्सन बी 42:54।
प्रश्न नम्बर 45 ए र बी स्टीलका दुईवटा बाहरी ब्लकहरू रहेछन्। यदि ए को माथि बीलाई राख्ने हो भने वजन 60% ले बढ्ने रहेछ। यदि ए को माथिबाट बीलाई हटाउने हो भने ए र बी को जमा ओजनको तुलनामा कति ओजन कम हुन्छ? अप्सन ए 60%, बी 45.5%, सी 40%, डी 37.5%। उत्तर चाहिँ अप्सन डी 37.5%। प्रश्न नम्बर 46 कम्प्युटरमा कुनै कार्यलाई अन्डो गर्न परेमा कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन ए Ctrl+T, बी Ctrl+U, सी Ctrl+Z, डी Ctrl+O। उत्तर चाहिँ अप्सन सी Ctrl+Z। प्रश्न नम्बर 47 हु इज नोन एज द फादर अफ कम्प्युटर? अप्सन ए चार्ल्स डार्विन, बी चार्ल्स बेबेज, सी चार्ल्स सोब्राज, डी बिल गेट्स। उत्तर चाहिँ अप्सन बी चार्ल्स बेबेज। प्रश्न नम्बर 48 व्हिच अफ द फ्लोइङ इज एआई चैटबॉट? अप्सन ए चैट जीपीटी, बी गुगल बॉट, सी कोपिलोट, डी ऑल ऑफ द एबव। उत्तर चाहिँ अप्सन डी ऑल ऑफ द एबव। प्रश्न नम्बर 49 व्हिच वन इज इनकरेक्ट टु एड द कन्टेन्ट अफ सेल F10 टु F13? अप्सन ए इक्वल टु F10 प्लस F11 प्लस F12 प्लस F13, बी इक्वल टु सम F10 इज टु F13, सी इक्वल टु F10 इज टु F11 इज टु F12 इज टु F13, डी इक्वल टु 8 F10 इज टु F13। उत्तर चाहिँ अप्सन डी इक्वल टु 8 F10 इज टु F13। प्रश्न नम्बर 50 व्हिच इज द बेस्ट वे टु सेट ए सिक्वेयर्ड पासवर्ड इन द इमेल? अप्सन ए युज लेटर्स, बी युज नम्बर्स, सी युज लेटर एन्ड नम्बर्स, डी युज लेटर नम्बर्स एन्ड सिम्बल्स। उत्तर चाहिँ अप्सन डी युज लेटर नम्बर्स एन्ड सिम्बल्स।